3, 2, and 1. We're going to roll the podcast. And actually, we roll it. We already rolled it. So, आजको guest is quite special, होइन? And I'm really excited to talk to him. I think it will be like very fruitful मेरो personal perspective मा पनि. So, who he is भनेर भन्न सुरु गर्नुभन्दा अगाडि चाहिँ I want to bring this like story up, होइन? So ICT Award मा आस्क म्याटरमा हामी कम्पिट गर्दै थियौँ सँगै है. म चाहिँ आस्क म्याटर रिप्रेजेन्ट गरिरहेको थिएँ एन्ड देन द्याट फाइनल मोमेन्ट ठ्याक्क आउनु आँटेको थियो. एन्ड देन लाइक वी आर अल्सो भेरी कन्फिडेन्ट होइन. अनि फाइनल मोमेन्ट आएपछि द रिजल्ट केम मसुर होइन. अनि त्यसपछि शिशिर दाई चाहिँ ठ्याक्क अगाडि जानुभयो क्या. अनि त्यसपछि चाहिँ ओ हि इज शिशिर भनेर मैले ठ्याक्क देखेँ. एन्ड आई वेन्ट ब्याक एन्ड आई लुक्ड अबाउट हिम होइन. अनि इट वाज वन्डरफुल के द थिङ्स हि हेभ डन होइन. अनि त्यसपछि हिज जोर्नी मलाई अलरेडी लाइक मोस्ट अफ द थिङ्स लाइक थाहा छ होइन. अभियसली अब पडकास्टमा गेस्ट बोलाएपछि आई हेभ टु नो द्याट्स माई ड्युटी. तर आइ एम भेरी एक्साइटेड टु वेलकम यु शिशिर दाई. Thank you so much very much for having me over. Hello everyone. Okay, great. So podcast we usually start with this question childhood को होइन. सो चाइल्डहुडतिर बढै सुरु गरौँ, चाइल्डहुडकै कुरा गरौँ. हजुरको चाइल्डहुड चाहिँ कस्तो थियो लाइक? सो हाम्रो लाइक आई ग्रु अप इन काठमाडौँ. सो म चाहिँ तनहुँमा जन्मिए पनि एलकेजीदेखि नै काठमाडौँमै छु. सो यहाँको एजुकेसन सिस्टम नै एक्सपिरियन्स गर्दै आइरहेको र काठमाडौँमै सेन्टर्ड भएर मोस्ट अफ माई चाइल्डहुड डेज चाहिँ त्यसरी नै बितेको थियो. अनि 9सम्म चाहिँ क्लास 9सम्म चाहिँ म आफ्नै एउटा घर नजिकैको स्कुलमा पढ्थेँ. तर देन थिङ्स चेन्ज. अब 9 पछि चाहिँ 9 क्लासदेखि चाहिँ म चाहिँ बुढानीलकण्ठ स्कुलमा पढ्न जान थालेँ. सो क्लास 9देखि. सो द्याट वाज लाइक स्टेइङ अवे फ्रम माई फ्यामिली, किनभने त्यहाँ चाहिँ म्यान्डेटरी होस्टेल थियो. म्यान्डेटरी होस्टेल बस्नुपर्ने थियो. नयाँ साथी चाहिँ सुरुमा क्लास 9मा जाँदाखेरि चाहिँ एकदम होमसिक भएको थिएँ म. मैले परिवारलाई सम्झिने होइन सुरुको इनिसियल डेजहरूमा एकदमै नै. तर त्यहाँ गइसकेपछि अब साथीहरूसँग घुलमिल हुँदै अनि त्यहाँको भ्याल्युजहरू त्यहाँको एसेन्सहरू चाहिँ त्यसरी त्यो कुराले चाहिँ अलिक धेरै सेभ गरेको छ मलाई जस्तो लाग्छ. सो ब्याक बुढानीलकण्ठको एक्सपिरियन्स र त्योभन्दा अगाडिको जुन चाहिँ आफ्नो एक्सपिरियन्सले चाहिँ वाट आइम टुडे भन्ने कुरालाई चाहिँ अलिक सेभ गरेको छ. आइसे कन्ट्रास्ट चाहिँ द्याट वाज इम्पोर्टेन्ट टु यु होला. सो यु वर स्टडिङ प्यारेन्ट्ससँगै बसेर होइन. अनि त्यसपछि इन्सिडेन्टली ठ्याक्क अब आउट अफ होम होस्टेलमा बस्नु पऱ्यो. तर लाइक आई थिङ्क बिएनकेएस इट्स लाइक भेरी गुड स्कुल होइन, भेरी गुड स्कुल. अनि कम्पिटेटिभ छ होइन त्यसको लाइक एन्ट्रान्स गरेर जानुपर्थ्यो कि त्यति बेला कस्तो थियो क्लास 9मा? बुढानीलकण्ठ स्कुल इट्स भेरी कम्पिटेटिभ. अनि त्यो बेलामा चाहिँ लगभग क्लास 5देखि मात्रै एडमिसन लिने हुन्थ्यो. तर आई गट लकी क्लास 9मा पनि खुलेको थियो होइन. सो देयर वर 2 सिट्स, 2टा सिट चाहिँ खुलेको थियो. अनि इन्फर्मेसन अब ड्याडीले थाहा पाउनु भयो. अनि हि आस्क्ड मी टु सिट फर द एक्जाम. सो एक्जाम दिएँ, एक्जाम बिग्रियो जस्तो लाग्यो मलाई. यहाँ चाहिँ मैले कुरा गरेँ होइन. मैले पनि इट हेज बिन सो मेनी टाइम्स के होइन. एक्जाम दिइन्छ अनि त्यसपछि आफूलाई बिग्रियो जस्तो लाग्छ क्या. भरे रिजल्ट इट कम्स लाइक गुड वान के. अनि त्यो चाहिँ आफूलाई लाग्यो मात्रै हुँदो रहेछ. एन्ड वाट ह्यापन्ड लाइक एक्जाम दिनुभयो बिग्रियो जस्तो लाग्यो. अनि त्यसपछि सो आई गट सेलेक्टेड भन्ने थाहा भयो. तर आई डिड नट वान्ट टु गो away from home to study in Buranilkanta. You did not still want to join BNKS. I literally cried भनेर चाहिँ जानुपर्छ भनेर चाहिँ म एकचोटि रोए परेँ. म जाँदिनँ त्यहाँ घरमै बस्छु भनेर होइन. सो 9 क्लासमा हुँदाखेरि पनि त्यस्तो भएको थियो. बट अब त्यहाँ गइसकेपछि त्यहाँको इन्भाइरोमेन्टमा बिस्तारै घुलमिल भयो. अनि त्यहाँको इन्भाइरोमेन्टमा घुलमिल हुँदै गइसकेपछि द्याट वाज वान अफ द बेस्ट एक्सपिरियन्सेस. हजुर घुलमिल भइसकेपछि फेरि त्यहाँ छोड्न मिल्दैन नि है. त्यहाँ छोड्न मन लाग्दैन. छिर्दाखेरि पनि रोयो, अब निस्किँदाखेरि पनि रोयो. Absolutely. There is like I don't know who said this होइन. To live is always a difficult task के. एउटा केही काम गरिसकेपछि अब लाइक मसुर नै हजुरले छोड्नु पऱ्यो भने त इट्स गन बी सो टफ नि होइन. सो टफ. सो cool. Glad that like you went to IOE पनि which is already competitive होइन. BNKS पनि it's competitive. So it's cool like हजुरको एजुकेसनल जर्नी. सो दिस एजुकेसनल जर्नी हजुरलाई लाइक टेकतिर चाहिँ
अफकोर्स युआर अ टेकी गाई होइन टेकतिर चाहिँ कुन एजबाट कुन टाइमबाट इन्ट्रेस्ट आयो सो ब्याक इन स्कुल म त्यस्तो टेकतिर चाहिँ इन्क्लाइन्ड थिइनँ सो आई ह्याड इन्क्लिनेसन इकोनोमिक्सतिर चाहिँ थियो सो आई डिड माई ए लेभल्स सो ए लेभल्स गर्दाखेरि चाहिँ फिजिक्स केमिस्ट्री अनि इकोनोमिक्स लिएको थिएँ मैले सो म्याथ र इङ्ग्लिस त कम्पलसरी भइहाल्यो सो आई कुड टेक फर्दर म्याथमेटिक्स बायोलोजी तर आई प्रिफर्ड इकोनोमिक्स अनि त्यो पढ्दै जाँदाखेरि रमाइलो कस्तो रमाइलो इकोनोमिक्स पढ्दै जाँदाखेरि त्यहाँको कन्सेप्टहरू होइन सो 11-12मा चाहिँ मैले इकोनोमिक्स नै पढेँ अनि त्यो बेलामा चाहिँ टेकतिर जेनरल इन्क्लिनेसन भन्दा पनि साइन्सतिर त इन्क्लिनेसन थियो तर पछि चाहिँ अब मैले पर्स्यु गरेँ भने पनि अलिक म्याथमेटिकल इकोनोमिक्स कि त न्युरो साइन्स कम्प्युटेसनल न्युरो साइन्सहरू चाहिँ पर्स्यु गर्छु जस्तो लागिराखेको थियो त्यो बेलासम्म सो त्यस्तो नै थियो अनि टेकमा चाहिँ स्पेसिफिकल्ली अब नेपाल नै बस्ने भइसकेपछि सो आई ह्याड टु स्टडी समवेयर पढ्नु त थियो अनि मैले कलेजहरू खोजेँ अनि इन्जिनियरिङ चाहिँ इज माई थिङ जस्तो त्यो बेलामा अलिकति फिल हुन थाल्यो मलाई पढ्न चाहिँ अब कम्प्युटेसनल न्युरो साइन्स नै मन थियो त्यो बेलामा तर त्यो अब नेपालमा चाहिँ त्यस्तो कोर्सहरू नभेटिसकेपछि अनि बाहिर पनि नजाने भइसकेपछि चाहिँ सो इन्जिनियरिङबाट पछि चाहिँ त्यसमा जोइन हुन सक्छु कि भनेर चाहिँ अनि आइओईमा दिएको सो आइओईमा पनि इन्ट्रेस्ट देखाखेरि अब निस्किन जस्तो नै थियो होइन मलाई चाहिँ त्यस्तो नै लागिरहेको थियो तर थ्याङ्कफुल्ली निस्कियो भनौँ हजुर स्विट दा सो लाइक मोस्ट अफ अस होइन हामी धेरै अहिलेको रिसेन्ट मान्छेहरूलाई पनि भन्नु होला है पहिला कस्तो थियो आई क्यानट लाइक भिजुअलाइज तर अहिले चाहिँ मोस्ट अफ अस लाइक वी आर इन्ट्रेस्टेड इन्टु टेक होइन सानो एजबाट अनि त्यसपछि त्यही भएर गएर हुन्छ नि त मान्छेहरू त तर युआर इन्टु लाइक न्युरो साइन्सको इन फिल्डमा इन्ट्रेस्टेड हुनुहुन्थ्यो अनि यु ह्याड टु पर्स्यु दिस इन्जिनियरिङ एन्ड देन यु केम इन्टु टेक तर लाइक युआर डुइङ रियली वेल कि अब लाइक इन्जिनियरिङ पर्स्यु गर्नु परेको भएर टेक गरे पनि युआर लाइक सो मच अहेड इन्टु टेकको फिल्ड पनि त होइन सो यहाँ चाहिँ लाइक वाट वी क्यान कन्सिडर जस्तो लाग्छ भने मलाई लाइक मोस्ट अफ अस होइन लाइक हाम्रो भ्युवर्स पनि पिपल वाचिङ अस एन्ड लिसनिङ अस के भएर हुन्छ भने हामीले आफूले पढ्न चाहेको होइन अथवा लाइक आफ्नो इन्ट्रेस्ट भएको लाइक कसैलाई फोटोग्राफी होला कसैलाई भिडियोग्राफी होला होइन यु क्यान्ट स्टडी द्याट होइन अर पर्स्यु द्याट होइन तर वाट एभर फिल्ड यु पर्स्यु त्यसमै प्यासन मजाले बनाउनु त सकिँदो रहेछ नि त होइन अफकोर्स लाइक हजुरले यु केम इन्टु टेक तपाईँको इन्ट्रेस्ट त लाइक प्राइमरी इन्ट्रेस्ट त होइन नि त प्राइमरी तर अहिले you have Mushoor, you have Kalki IoT, and you have won so many awards already, होइन? So it's kind of inspiration पनि हाम्रो viewers-हरुलाई, होइन? So you guys like don't always like run into your like primary interest, okay? You can always pursue that. अब उहाँले इन्जिनियरिङ पर्स्यु गर्नुभयो भन्दैमा हजुरले न्युरो साइन्सको इन्ट्रेस्टलाई छाट्टै छोडिदिनु भयो भन्ने त होइन नि त होइन बट विथ टाइम त्यो चाहिँ अब फेड आउट हुँदै जाने रहेछ विथ टाइम होइन अब त्यो बेलामा कुनै एउटा स्पेसिफिक ट्रिगर थियो होला जस्तै न्युरो साइन्स त मैले कुनै पनि हिसाबले पढेको थिइनँ तर अब त्यहाँको एक्सपिरियन्स अथवा मैले जुन चाहिँ कुरा इकोनोमिक्सहरूतिर पढेँ अथवा साइन्सहरूतिर पढेँ त्यो कुराले चाहिँ ल पछि चाहिँ यो कुरामा चाहिँ मैले यो कुराहरू गर्न सक्छु भन्ने त्यो इन्स्ट्यान्टेनियस फिलिङले चाहिँ ट्रिगर गरेको जस्तो लाग्छ या सो लाइक त्यो फिलिङ लाइक वी गेट अब त्यस्तो फिलिङ त धेरै नै हुन्छ होइन एन्ड आई थिङ्क हाम्रो प्यासन लाइक स्पार्क गर्ने पनि त्यस्तो सानो फिलिङ्स नै हो अनि यु क्यान गेट द्याट फिलिङ्स इन एनी फिल्ड के त्यही भएर नै इफ यु गेट द्याट फिलिङ एन्ड वर्क अन इट इट्स असम लाइक हजुरले त्यस्तै फिलिङ्स मेबी यु गट इन्टु आइओई अनि त्यसपछि फिलिङ्स आयो होला होइन अनि त्यसपछि यु स्टार्टेड वर्किङ इन्टु दिस मुसुर प्रोजेक्ट सो लेट्स गो इन्टु इट नि त मसुरकै बारेमा थोरै कुरा गरौँ सो त्यसको ब्याकग्राउन्डमा चाहिँ जस्तै मैले रिसेन्टली एउटा कम्पिटिसनमा पार्टिसिपेट पनि गरेको थिएँ सो इट्स कल्ड जिएसइए अनि त्यसको चाहिँ ग्लोबल स्टुडेन्ट्स अन्टरप्रेनर्स अवार्ड भन्ने कम्पिटिसन सो नेपालमै अहिले कम्पिटिसन भइ नै रहेछ अब फाइनल्स चाहिँ सुन अब 15 फेब्रुअरीमा हुँदैछ सो त्यसमा चाहिँ लाइक
हामीले के गरिरहेको छ आफ्नो स्टार्टअप र त्यसमा चाहिँ आफ्नो पर्सनल स्टोरीसँग कसरी रिलेट हुँदो रहेछ भन्ने कुराहरूलाई कनेक्ट गरेर चाहिँ यु निड टु पिच इन फ्रन्ट अफ अदर्स होइन। सो त्यो गर्दै गर्दाखेरि चाहिँ मैले के गरेँ रिफ्लेक्ट ब्याक, आई रिफ्लेक्टेड ब्याक अन माई लाइफ। सो म यहाँ कसरी ल्यान्ड भएँ त, सो अहिलेको प्रेजेन्ट सिनेरियोमा कसरी आइपुगेँ त भनेर हेर्दाखेरि सो इट अल स्टार्टेड फेरि बुढानीलकण्ठ स्कुल केही टाइमदेखि नै। सो त्यहाँ चाहिँ दुईवटा भ्याल्युज चाहिँ ममा इन्स्टिल भएको रहेछ, दुईवटा भ्याल्युज अथवा दुईवटा थट्स भनौँ न। सो एउटा भनेको चाहिँ हाम्रो यु निड टु गिभ ब्याक टु द सोसाइटी भन्नेवाला फिलिङ। बिकज अब हामी चाहिँ त्यस्तो राम्रो एजुकेसन पाइराख्दाखेरि वी आर प्रिभिलेज ग्रुप्स होइन। सो हामी वी आर प्रिभिलेज टु गेट द्याट एजुकेसन। तर हाम्रो सोसाइटीमा चाहिँ जम्मैले त्यो प्रिभिलेज एक्सपिरियन्स गर्न पाउनु भएको छैन। सो त्योवाला फिलिङ चाहिँ यु निड टु गिभ ब्याक टु द सोसाइटी भन्ने कुरा चाहिँ सो बुढानीलकण्ठ स्कुलमा हुँदाखेरि एकदम राम्रोसँग नै इन्स्टिल भयो र त्यसको छाप चाहिँ अहिलेसम्म पनि छ होइन। अनि त्यो बेलामा पनि सोसियल सर्भिसबाट हामीले एक्टिभिटिजहरू टन्नै गऱ्यौँ होइन। अनि डोनेसन्सहरू च्यारिटीहरू गऱ्यौँ वाइल वी वर इन क्लास 11-12 होइन। अनि त्यहाँदेखि नै एउटा त्यो भ्याल्यु चाहिँ त्यसरी इन्स्टिल भयो। अनि अर्को चाहिँ इकोनोमिक्स पढ्दै गर्दाखेरि सो त्यो बेलामा चाहिँ अब मैले जति पनि कुरा पढ्थेँ त्यो चाहिँ आफ्नो कन्ट्रीसँग रिलेट पनि गर्न खोज्थेँ कि। सो हाम्रो कन्ट्रीको इकोनोमिक डेभलपमेन्टको लागि चाहिँ सो देयर निड्स टु बी इन्भेस्टमेन्ट इन क्यापिटल गुड्स अनि इट मस्ट बी प्रोडक्सन सेन्ट्रिक भन्ने खालको फिलिङ चाहिँ अथवा भन्ने थट चाहिँ त्यहाँबाट त्यो कुरा चाहिँ इन्स्टिल भयो। सो त्यही दुईवटा थटलाई अगाडि चाहिँ अब सबकन्सियसली अगाडि बढ्दै बढ्दै अनि त्यसले चाहिँ मसुर भन्ने प्रोजेक्टसम्म आइपुग्दाखेरि चाहिँ त्यो कुरा पनि रिफ्लेक्ट हुँदो रहेछ कि। हजुर इट्स स्विट दा। सो या लाइक एभ्री डे हामीलाई थाहा भएर हुँदैन जस्तो लाग्छ क्या त। हजुरले ठ्याक्क भन्दाखेरि मलाई लाइक कस्तो कस्तो त्यो कुनै कुराहरू ठ्याक्क मनमै पर्छ नि त्यस्तै भइरहेको। सो हामीले धेरै डे टु डे लाइफमा कुराहरू सिकिरहेको हुन्छ, कुराहरू गरिरहेको हुन्छ होइन। अनि त्यो हामीलाई लाइक कोही बेला कहाँ युटिलाइज हुन्छ र जस्तो लाग्छ नि होइन, कहाँ युटिलाइज हुन्छ जस्तो लाग्छ। तर लाइक इन क्लासरुम मात्रै होइन, आउट क्लासरुम पनि कि लाइक हामी बस चढ्दाखेरि होस् होइन अथवा टिचरसँग कुरा गर्दाखेरि होस्, त्यो एथिक्सको कुराहरू हजुरले बुढानीलकण्ठमा गिभिङ ब्याकको कुरा गर्नुभयो होइन। त्यो सिक्ने कुराहरू त्यो चाहिँ इन सम वे हामीले ड्रेन आउट गर्नु खोज्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। एन्ड द्याट इज हाउ यु गट लाइक अ मसुर प्रोजेक्ट। द्याट इज स्विट द इट्स काइन्ड अफ लाइक इन्सपायरिङ पनि। सो वाट इज मसुर एक्चुअली? मसुर चाहिँ के हो त? सो हाम्रो मसुर भनेको चाहिँ सो इट एम्स टु डिसेन्ट्रलाइज फार्मिङ इन अर्बन स्पेसेस। सो हाम्रो जुन चाहिँ अर्बन स्पेसेसमा अहिले हामीले खाने फुडहरू होइन, अब त्यसको सेल्फ लाइफ कति भएको हुन्छ, कहाँदेखि ट्राभल गरेर आएको हुन्छ, अब इन्डिया नभए चाइना, थाइल्यान्ड कतादेखि आइरहेको हुन्छ नि फुडहरू। भनेपछि त्यो एकदम फ्रेस प्रड्युस चाहिँ हामीले एकदमै मिनिमल पाइरहेको हुन्छौँ। जसले किचन गार्डन गर्नुहुन्छ उहाँहरूले अथवा रुफटप फार्मिङ गर्नुहुन्छ उहाँहरूले त फ्रेस प्रड्युस पाउनुभयो होइन। अनि फ्रेस प्रड्युस चाहिँ अब स्पेसिफिकल्ली हामीले मसरुम्सलाई टार्गेट गऱ्यौँ कि मसरुम्सको सेल्फ लाइफ चाहिँ एकदमै कम हुने। त्यो सेल्फ लाइफ बचाउनको लागि चाहिँ अब त्यहाँ डिफ्रेन्ट काइन्ड अफ केमिकल वाटर्सहरूमा ट्रिट गर्नुपर्ने अथवा प्रिजर्भेटिभ्सहरू युज गर्नुपर्ने भएर होइन, त्यसले चाहिँ अब आफ्नो न्युट्रिसनल एसेन्स नै लुज गर्ने खालको सिनेरियो हुँदो रहेछ। र त्यही अराउन्डमा चाहिँ हामीले सोच्यौँ कि हामी खासमा यो एउटा आइओटी बेस्ड कम्पनी खोलिसकेपछि सो हामी एउटा एग्रिकल्चर कन्सल्टेन्टसँग चाहिँ हाइड्रोपोनिक सिस्टम डेभलपमेन्टको लागि काम गऱ्यौँ। हामीले त्यो काम कम्प्लिट भन्नाले हामीले आफ्नो फ्रेमवर्क त बनायौँ, तर त्यो क्लाइन्ट चाहिँ अब होइन नगर्ने भनेर भनिसकेपछि हामीसँग त्यो अब एउटा आइडिया थियो, एउटा सर्टेन आइडिया थियो। त्यसपछि त्यो बेलामा चाहिँ हामी वी आर अल्सो एक्सप्लोरिङ कस्तो हुँदो रहेछ त विदेशतिर होइन, फार्मिङ टेक्निक्सहरू हाइड्रोपोनिक सिस्टमको फार्मिङहरू त्यो गर्दाखेरि चाहिँ वी ल्यान्डेड इन्टु मसरुम फार्मिङ, अझै स्पेसिफिकल्ली बटन मसरुमको फार्मिङ। सो एकदमै लार्ज स्केलमा हुने अनि त्यसलाई चाहिँ अब पिक गर्न पनि अटोमेटेड सिस्टमहरू होइन। अनि त्यो जम्मै कुरा देखिसकेपछि चाहिँ सो हामीले हाइड्रोपोनिक सिस्टममा सो टेक्नोलोजी र एग्रिकल्चरलाई चाहिँ हामीले मिसाउन खोज्यौँ। सो अनि त्यसपछि अब ब्रेन स्टर्म गर्दै गर्दाखेरि भेरियस डिस्कसन्स हुँदै गर्दाखेरि चाहिँ सो एउटा ग्रिन हाउस जस्तो अथवा एउटा कन्ट्रोल्ड रुम अनि टेम्परेचर कन्ट्रोल्ड रुम बनाउने भन्ने आइडिया आयो होइन। तर त्यो त जसले पनि गरिरहेको थियो होइन, त्यो त द्याट मोड्युल क्यान बी इम्पोर्टेड फ्रम इन्डिया अथवा चाइना जताबाट पनि गर्न सकिन्थ्यो। अनि त्यसपछि हामीले के सोच्यो भन्दाखेरि मसरुम चाहिँ घर घरमा किन फल्न सक्दैन त
हरेक घरमा त्यही अभाइलेबल स्पेस, नयाँ स्पेस पनि होइन, त्यहीँको अभाइलेबल स्पेसमा चाहिँ किन फल्न सक्दैन त भनेर हामीले ब्रेनस्टर्म गर्न थाल्यौँ। त्यसपछि मसरुमको आइडिया अगाडि आयो। सो घर घरमा मसरुम फार्मिङ गर्ने एन्ड प्रोभाइडिङ अ क्लाइमेट कन्ट्रोल्ड डिभाइस। सो त्यो मसरुम उत्पादन हुनको लागि चाहिँ चाहिने एप्रोप्रिएट क्लाइमेट र क्लाइमेटिक कन्डिसन्सहरू चाहिँ प्रोभाइड गर्ने एउटा डिभाइस बनाउने भनेर चाहिँ त्यहाँबाट चाहिँ सुरु भएको हाम्रो आइडिया। It's a problem solving product. Problem solving product. Look at this. So there is a framework, problem solution framework one day. Absolutely fits. Like nobody is. So first thing is हामीले नै पनि लाइक कतिचोटि त इट हेज बिन अ डिस्कसन होइन, इन्डियाबाट त्यो केमिकल युक्त विषादी युक्त फुडहरू इम्पोर्ट भएर चाहिँ वी आर इटिङ इट भनेर, एन्ड देन अभियसली लाइक कहाँबाट आउँछ होइन हामीले खाने, लाइक वी डोन्ट इभन नो। अनि त्यसपछि अब स्पेसिफिक मसरुममा भएर मसरुमको लाइक वाइ मसरुम क्यानट बी कल्टिभेटेड बाई इट्स फ्यामिली इन इट्स रुम होइन, त्यो प्रब्लमलाई चाहिँ सल्भ गर्नको लागि यु गट दिस डिभाइस। इट्स वन्डरफुल द लाइक मलाई के लाग्छ भने मान्छेहरूले लाइक खतरा खतरा लाइक वेबसाइटहरू प्रोजेक्टहरू बनाएर हुन्छन् होइन, लाइक पिपल मेक इट बट they don't know why they are doing it, okay? Basically they are either cloning other project or doing something like that. सबैभन्दा इम्पोर्टेन्ट चाहिँ हजुरले नै भन्नुभयो नि होइन, लाइक वाट प्रब्लम यु वान्ट टु सल्भ होइन, त्यो कुरा चाहिँ फाइन्ड गर्नु पऱ्यो। इट्स विथ द अनि लाइक लेट्स गो इन्टु हजुरको टिम छ होइन, लाइक यु गाइज ह्याभ लाइक यु वर्क इन अ टिम, अनि टिममा लाइक काम गर्दाखेरि हाउ डिड यु स्टार्टेड द टिम, कसरी लाइक अब फर्स्टमा त आइडिया मेबी हजुरसँग मात्रै थियो होला यसको आइडिया, यु सेयर्ड इट, अनि त्यसको टिम बिल्ड गर्नुभयो कि के च्यालेन्जहरू थियो त्यस्तो के छ? सो इनिसियली चाहिँ अब मसुरभन्दा अगाडि कल्की आइओटी सल्युसन्स भन्ने कम्पनी चाहिँ नेपालमा हामी अब इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ पढेको स्टुडेन्ट, वर्ल्ड वाइड चाहिँ आइओटी डिभाइसेसहरू स्मार्ट बनाउने कुराहरूलाई त्यो कुराहरू बढिराख्दाखेरि चाहिँ सो हामीले नेपालमा पनि सुरु गर्नुपर्छ होइन। अहिले अपर्च्युनिटीहरू कम होला तर इन द लङ रन 10 इयर्स आफ्टर चाहिँ हामीले आफ्नो एउटा मार्क बनाउन सक्छौँ भनेर चाहिँ स्टार्ट गऱ्यौँ। सो त्यसको लागि चाहिँ हाम्रो क्लासकै 3जना साथीहरू मिलेर वी स्टार्टेड। सो वान वाज एकदमै खतरा इन सफ्टवेयर, अनि अर्को टिम मेम्बर हि वाज खतरा इन हार्डवेयर, अनि मलाई चाहिँ त्यो सफ्टवेयर हार्डवेयरको मिडल ग्राउन्ड नलेज बट आई कुड म्यानेज होइन, सो म्यानेजमेन्ट। सो 3जना मिलेर चाहिँ हामीले स्टार्ट गऱ्यौँ। सो हामीले अनि आफूले गरिराखेको प्रोजेक्टहरू चाहिँ त्यसलाई कसरी सेल गर्न सकिन्छ भनेर हामीले प्रेजेन्टेसनहरू बनायौँ, त्यसको प्रोटोटाइपहरू बनायौँ, अनि त्यसपछि त्यसलाई चाहिँ डेलिभर गर्नको लागि अब कुन कुन हुन्छ। हामी सुरुमा चाहिँ अलिक गभर्मेन्ट सेन्ट्रिक थियौँ, जस्तै जुनै पनि कुरा गर्दाखेरि चाहिँ हामी चाहिँ प्रब्लम सल्भिङ अप्रोचबाट नै लिन्थ्यौँ। जस्तै पर्सनल्ली पनि मैले जुन पनि प्रोजेक्ट कलेजमा गरेँ, जस्तै अब मिडियर प्रोजेक्ट हुनसक्छ, माइनर प्रोजेक्ट हुनसक्छ होइन, अथवा इन्स्ट्रुमेन्टेसन प्रोजेक्टहरू, त्यसमा चाहिँ त्यो गर्दाखेरि अब कम्प्लिटली हार्डवेयर मात्र गरेर त त्यसको तुक त हुँदैन नि त, भन्नाले पछि रिसर्चको लागि युज हुनसक्छ, तर त्यसलाई चाहिँ मैले पिपलसँग कनेक्ट गराउँदो रहेछु कि। सो जस्तै अब मैले इन्स्ट्रुमेन्टेसन प्रोजेक्टमा हाम्रो एउटा टिमले चाहिँ यो अटोमेटेड वेदर स्टेसनको मोडल बनाएको थियो। सो त्यो बनाउँदै गर्दाखेरि चाहिँ अब अटोमेटेड वेदर स्टेसन त बनायो, सो त्यहाँ अब टेक्निकल्ली के गर्नुपर्ने त्यो कुराहरू त भइ नै राख्छ, तर त्यो चाहिँ कहाँ युज हुन्छ त? जस्तै हाम्रो फार्मर्सहरूसँग चाहिँ मिनी अटोमेटेड वेदर स्टेसन भएर त्यसको एउटा सर्टेन नेटवर्क छ भने सो फार्मर्सहरूलाई चाहिँ 1-2 दिन अगाडि नै त्यहाँको क्लाइमेटिक, त्यो एरियाको स्पेसिफिक एरियाको क्लाइमेटिक कन्डिसन कस्तो हुनसक्छ भनेर दिन सकिन्छ कि भने, सो त्यो अप्रोचमा चाहिँ मैले सोचिरहेको हुँदो रहेछ। त्यसरी नै हाम्रो टिमलाई पनि त्यहीवाला अप्रोच छ, कसरी चाहिँ प्रब्लम सल्भ गर्न सकिन्छ विथ द युज एन्ड हेल्प अफ टेक्नोलोजी। सो त्यसरी नै कल्की आइओटी सल्युसन्स अगाडि बढ्दै गयो, अनि हामीले सर्टेन प्रोजेक्ट्सहरू गऱ्यौँ, अनि प्रोजेक्ट्सहरू गरिसकेपछि अरूको लागि प्रोजेक्ट्सहरू गऱ्यौँ, तर अल्टिमेटली वी रियलाइज कि हाम्रो लागि नै सो हाम्रो आफ्नो केही प्रोडक्ट चाहिँ हुनुपर्छ इन द लङ रन, आउटसोर्स मात्र गरेर पनि हुँदैन, किनभने त्यसले चाहिँ अब इन्कम त दिइरहेको हुन्छ, मनी इट विल मेक यु मनी, बट इन द लङ रन हेर्दाखेरि वाट इज योर्स भन्ने कुरा चाहिँ हामीले त्यो देख्न सक्दैनौँ जस्तो लाग्यो। त्यही भएर चाहिँ हामीले प्रोडक्ट सेन्ट्रिक भएर चाहिँ सोच्न थाल्यौँ। त्यसो गर्दै गर्दाखेरि चाहिँ मसुरको आइडिया आयो। एब्सोल्युटली
यो चाहिँ कसरी रिलेट गर्न सकिन्छ भने मान्छे लाइक एउटा पेरेन्ट होइन जति नै धनी भए पनि जतिवटा चिल्ड्रेनलाई एडप्ट गर्न सके पनि दे वान्ट देयर ओन चिल्ड्रेन होइन त्यसरी नै रिलेट गर्न पनि सकिन्छ सो हजुरको चिल्ड्रेन एज मस्योर स्वेट सो टेक्निकली कुरा गर्दाखेरि चाहिँ लाइक कस्तो हुन्छ लाइक हजुरहरूले त्यो यु गाइज ह्याभ अ डिभाइस होइन अनि त्योभित्र चाहिँ मसरुम फार्मिङको लागि वेदर सेटअप गर्नुहुने हो कि हजुरको अनि त्यसपछि अर्को मोड्युल पनि थियो नि होइन हजुरले लाइक के अरे फार्मर्सहरूसँग चाहिँ स्पेसली अब वुमन्स जो चाहिँ दे क्यान वर्क इन्टु दिस मसरुम फार्मिङ उहाँहरूलाई चाहिँ उहाँहरूले मसरुम कल्टिभेट गर्नुहुन्छ हजुरले त्यो मार्केटतिर सप्लाई पनि गर्नुहुन्छ त्यो सप्लाई चेन पनि बिल्ड गर्नुभएको जस्तो लागेको थियो मलाई त्यो कस्तो छ त्यसको थोरै कुरा गर्नु न सो इनिसियली चाहिँ अब हामीले एउटा डिभाइसको परिकल्पना गऱ्यौँ त्यहाँदेखि मसुर सुरु भयो होइन त्यहाँदेखि सुरु हुँदै गर्दाखेरि अब त्यसलाई अलिकति लेभल अप गर्नको लागि अब त्यो बेलामा त हामी वी आर इन्जिनियरिङ स्टुडेन्ट्स अफ बिजनेस डेभलपमेन्टहरू त्यसको बारेमा केही पनि थाहा छैन सो हाउ डु यु प्रेजेन्ट इन फ्रन्ट अफ अदर पिपल भन्ने पनि त्यो बेलामा त्यस्तो आइडिया छैन सो वी हेभ प्रेजेन्टेड हाम्रो माइनर प्रोजेक्टहरूमा मेजर प्रोजेक्टहरूमा बट बिजनेस प्रेजेन्टेसन भनेको अलि अर्कै फरक किसिमको हुन्छ होइन सो हामीले चाहिँ त्यो हल्ट प्राइजबाट चाहिँ त्यस्तो मेन्टरसिपहरू पायौँ अनि त्यस्तो एक्सेलरेटर प्रोग्रामहरू पनि हामीले एटेन्ड गऱ्यौँ सो त्यहाँबाट चाहिँ एउटा डेभलप भयो त्यो गर्दै गर्दाखेरि चाहिँ सो वी निड टु मेक अ बिजनेस मोडल अराउन्ड इट नट जस्ट दिस डिभाइस भन्ने कुरा आयो अनि त्यो गर्दै गर्दाखेरि चाहिँ हु कुड बी आवर टार्गेट कस्टमर्स अर हुज प्रब्लम वुड वी बी सल्भिङ भनेर हामीले ब्रेन स्टर्म गर्दै गर्दाखेरि होइन त्यो चाहिँ मैले घरमा नै भेटेँ कि जस्तै माई मदर इज अ हाउस वाइफ होइन सो ड्यु टु ल्याक अफ प्रपर अपर्च्युनिटिज उहाँ चाहिँ अब बाहिर काम गर्नुहुन्न घरकै काम गरेर बस्नुहुन्छ होइन अनि त्यस्तै मेरो साथी घर नजिकैको साथी उहाँ उसको मम्मी पनि त्यसरी नै बस्नुहुन्छ अलिकति टाढोको साथी उसको मम्मी पनि त्यसरी नै बस्नुहुन्छ अनि त्यसपछि मेरो भाउजूहरू पनि त्यसरी नै बस्नुहुन्छ भाउजू दे आर भेरी यङ 30 वर्ष जतिको हुनुहुन्छ बट स्टिल उहाँहरू चाहिँ केही काम गर्नुको साटो अब घरमै बसिराख्नुहुन्छ भनौँ न घरकै डेली हाउस होल्ड कोर्सहरू गरेर बस्नुहुन्छ भनेपछि त्यहाँ त एउटा वर्किङ एज पपुलेसन छ होइन त्यो वर्किङ एज पपुलेसनलाई चाहिँ उहाँहरूको अब मसरुम फार्मिङको लागि ल्याक अफ अब उहाँहरूसँग प्रपर स्किल नहुनसक्छ स्किल सेट नहुनसक्छ अनि काम गर्नको लागि प्रपर अपर्च्युनिटिज पनि नहुनसक्छ त्यो कुरालाई चाहिँ हामीले अब ब्रेन स्टर्म गर्दै रिलेट गरिसकेपछि एउटा डिभाइस जुनले चाहिँ अटोमेटेड मसरुम फार्मिङलाई हेल्प गर्छ र त्यहाँ चाहिँ जो मान्छे सो प्रायर मसरुम फार्मिङको नलेज नभएको मान्छेले पनि मसरुम चाहिँ त्यसमा उमार्न सक्छ भन्ने कन्सेप्ट सो हाम्रो अटोमेटेड भन्नासाथ चाहिँ हामीले पढेको कुराहरू त्यसमा इम्प्लिमेन्ट भयो होइन अनि त्यसपछि अब घरतिरकै अथवा आफ्नो एक्सपिरियन्सले चाहिँ त्यो कसलाई चाहिँ डेलिभर गर्ने भन्ने कुरा चाहिँ सेभ गर्यो अनि त्यो गरिसकेपछि अब डिभाइस पनि आउने भयो तर अब त्यसको लागि कम्पोस्ट पनि चाहियो सो एउटा इकोसिस्टम नै बनाउनु पर्ने भयो कि त्यहाँ चाहिँ सो कम्पोस्ट कोहीबाट अब सोर्स गरेर ल्याउने हो कि होइन अनि त्यो कुराहरू हामीले थिङ्क गर्न थाल्यौँ अनि त्यसपछि अब प्रड्युस त भयो त्यसले चाहिँ अब आफ्नो प्रोडक्सन पनि आफूले खानको लागि पनि पुग्ने भयो त्यसपछि चाहिँ सरप्लस प्रोडक्सन पनि हुने भयो जसले गर्दाखेरि चाहिँ सरप्लस इन्कम हुने भयो कि अब अन्डर इम्प्लोइड एन्ड अनइम्प्लोइड सेगमेन्ट अफ पपुलेसनको लागि चाहिँ यो एउटा सरप्लस इन्कम जसरी पनि यो डिभाइस चाहिँ राख्न मिल्ने भयो स्वेट सो मैले यहाँ लाइक अब्जर्भ गरेँ हजुर सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको अब्जर्भ गरेँ अब्जर्भेसन नै के अब्जर्भेसन यु अब्जर्भ योर फ्यामिली होइन यु अब्जर्भ योर मदर तपाईँको भाउजू एन्ड देन तपाईँको वरिपरि कस्तो छ अनि त्यसपछि अब्जर्भेसन अफ रिक्वायरमेन्ट्स अब त्यो उहाँहरूको प्रब्लमलाई सल्भ गर्नको लागि तपाईँलाई के चाहियो कम्पोस्ट चाहियो होला वाट एभर थिङ यु निड अनि त्यसपछि द्याट इज स्वेट सो यो चाहिँ लाइक आई हेभ अल्सो पर्सनली फेल्ट इट अनि द लिसनर्स अल्सो दि भ्युवर्स होइन अब्जर्भ योर सोसाइटी के चाहिरहेछ होइन मैले आक्स म्याटर पर्सनल बनाउँदाखेरि पनि आई वाज अब्जर्भिङ क्या होइन आई वाज द स्टुडेन्ट माइसेल्फ नि त मलाई के प्रब्लम आइरहेछ वाट आर माई फ्रेन्ड्स फेसिङ सो अब्जर्भेसन भन्ने कुरा चाहिँ इट्स सो इम्पोर्टेन्ट जस्तो लाग्यो र जति पनि कुराहरू नयाँ कुरा गर्ने अथवा केही कुरा सुरु गर्ने मेबी कम्पनी नै होस् होइन कम्पनी सुरु गर्ने वाट एभर स्टार्टअप गर्ने मान्छेहरूको एउटै कुरा कमन हुन्छ
or दुईटा कुरा कमन हुन्छ भनौँ अहिले हामीले कुरा गरे हुन्छ that's they are solving problem and they are observing their environment हैन that is it. So rather than just building upon like technical skills, we observe and we just solve problem of society. Cool. A lot of these techy things, I know startups and so on. Let's go back हजुरको लाइफमा. So हजुरले like you went to IOE हैन अनि IOE का इन्ट्रेस्ट दिँदाखेरि I was not that confident भनेर भन्नुभयो. कसरी प्रिपेयर गर्नु भएको थियो हजुरले? So many people want to go to IOE के त्यो के अरे PE को के अरे एन्ट्रान्स प्रिपेरेसन गरेर हेर्दाखेरि oh my god, so many people out there. हजुरले कस्तो प्रिपेयर गर्नुभएको थियो कसरी? सो लाइक मेरो चाहिँ एउटा 1 वर्ष ग्याप भएको थियो 12 पछि बिकज आई वाज अप्लाइङ टु फरेन युनिभर्सिटिज बाहिर चाहिँ मैले अप्लाई गरिरहेको थिएँ बिकज मैले ए लेभल्स पढेँ अनि पढ्दै गर्दाखेरि चाहिँ अब बाहिर नै गएर अन्डर ग्रेड स्टडिजहरू चाहिँ पर्स्यु गर्ने भन्ने मेन्टालिटी नै थियो अब तर खोजेको जस्तो स्कलरसिप नपाइसकेपछि सो आई वाज गोइङ टु ट्राई फर नेक्स्ट इयर टु तर अब घरमा चाहिँ सो ल इन्जिनियरिङ पनि नेपालमा पनि यो एन्ट्रान्स दिएन त्यसपछि नाम निस्केन भने नपढ्लास् जस्तो खालको कुरा आयो सो एन्ट्रान्स भाद्रतिर थियो सो अब वैशाखदेखि चाहिँ अब मैले पिए जोइन गरेँ अनि हाम्रो चाहिँ कोर्समा कस्तो डिफ्रेन्स हुन्थ्यो भन्दाखेरि सो हामीले ए लेभल्समा जे पढ्यौँ त्यसमा चाहिँ अब आइओईको इन्ट्रान्सलाई चाहिने टपिकहरू चाहिँ अलिक पुग्थेन कि सो वी निडेड टु स्टडी मोर नयाँ नयाँ टपिक पढ्दाखेरि चाहिँ झन् रमाइलो भइहाल्यो त्यो बेला मलाई होइन अनि त्यो रमाउँदै पढिरहेको थिएँ कि बजे जस्तै अब यसमा अब यो एकदम प्रेसर पनि त्यस्तो नलिइकन अनि मैले जसरी नाम निकाल्नुपर्छ भन्ने मोडालिटी अथवा मेन्टालिटी भन्दा पनि मैले चाहिँ रमाइलो नयाँ अब लाइटको अप्टिक्सको कुराहरू रमाइलो लागिरहेको थियो अनि केमिस्ट्रीको कुराहरू रमाइलो लागिरहेको थियो सो त्यसमा चाहिँ मैले इन डेप्थ भन्नाले हुन्छ नि त्यसको बेस फाउन्डेसन बुझेर चाहिँ मैले जम्मै कुराहरू पढिरहेको थिएँ अनि आई थिङ्क त्यसले गर्दाखेरि नै मेरो रिजल्ट चाहिँ राम्रो आउनुमा एकदमै हेल्प गर्यो जस्तो लाग्छ. अच्छा कस्तो खतरा के त हामी मान्छेले बेसिकली दुई तरिकाले पढ्छ कि एकजनाले कसरी पढ्छ भने के अरे नयाँ कुरा पढ्नु पर्यो प्रेसर लिएर गाह्रो भन्दै पढ्छ नि त होइन अनि अर्को मान्छेले कसरी पढ्छ भने आइम गोना लर्न समथिङ न्यू भनेर रमाइलो मान्दै पढ्छ कि and I think that is what makes us different नै होला हैन. So दुईटा क्याटेगोरीको स्टुडेन्ट हुन्छ one is who is always afraid के पढ्नको लागि अनि त्यसपछि एक्जाम who is always afraid of exam अनि अर्को क्याटेगोरीको एक्जाम हुन्छ who is always excited about exams के I'm gonna rock this exam भनेर you are that category like मजा आउने obviously like IOE you cracked it. अनि वान मेसेज आई थिङ्क अब आइओईको एक्जाम्सभन्दा अगाडि चाहिँ अब यो पोडकास्ट रिलिज भयो भने आई गेस इट्स अराउन्ड फागुनको सर्टेन टाइममा सो तपाईँहरूले पढ्नुभएको कुरामा चाहिँ मजाले नै जस्तै अलिकति डेप्थको साथ पढ्नुहोस् है तपाईँहरूले प्रेसर लिनु पर्दैन आइओईको एक्जाम्सको लागि किनभने एक्जाम्समा क्वेसन्सहरू एकदम सजिलो आउँछ सो तपाईँहरू त्यसको लागि प्रिपेयर्ड हुनुहोस् अनि तपाईँहरूले यु आर गन रक द एक्जाम. Cool. Listen to him, guys. I rose up my hand. I never tried IOE, but listen to him. He did it. अनि त्यसपछि तर म चाहिँ के भन्न सक्छु भने what I can say is once you have उहाँले नि भन्नुभयो once you have those foundation knowledge हैन अनि त्यसपछि idea about how principle works हैन भने त्यो how things are happening अनि कन्सेप्टहरु भइसकेपछि चाहिँ त्यो एमसीक्यू त दे आर जस्ट ट्रिकिङ योर माइन्ड हैन अब त्यो एक्जाम प्याटर्न पनि थाहा हुनु पर्यो हैन यु हेभ टु के भन्ने त्यो मास्टर हाउ द एक्जाम इज ट्रिकिङ यु भनेर के त्यति गर्नुभयो भने यु गोना मेक इट. इट्स नट द्याट इजी मैले भने जस्तो सजिलो चाहिँ छैन नभए म आफै गरेर दिन्थेँ होइन बट हजुरले लाइक के अरे युआर थ्याङ्किङ आइओई होइन आइसिटी अवार्डको त्यो मेसेज पार्टमा होइन सो आइओईमा चाहिँ हाउ वेयर डेज देयर लाइक कसरी हेल्प गरिरहेको थियो हजुरलाई चाहिँ टेकतिर यता यु डिड लट्स अफ ग्रेट थिङ्स होइन आइओईको कति लाइक के भन्छ हेल्प अथवा सपोर्ट हजुरलाई सो वाट डु यु रिमेम्बर टाइपको अनि टिचर्सले चाहिँ अलिकति गाइड मात्र गर्ने हो उहाँहरूले अलिकति मार्गदर्शन मात्र गर्ने हो जस्तै ए लेभल्समा पनि हाम्रो त्यस्तै हुन्थ्यो सो टिचर्सहरूको उहाँहरूले चाहिँ मार्गदर्शन देखाइदिने पढ्ने भनेको आफैले हो सो त्यो मेन्टालिटीका साथ चाहिँ आइओईमा छिर्दै गर्दाखेरि इट इज नो डिफ्रेन्ट भन्ने कुरा थाहा थियो पहिला नै
सो त्यहाँ चाहिँ अब टिचरहरूले चाहिँ स्टुडेन्टको लागि उहाँहरूले गर्नुपर्ने जति गर्नुहुन्छ अझ त्योभन्दा कम पनि हुनसक्छ भन्ने एक्सपेक्टेसनका साथ गएको थिएँ होइन। अनि त्यहाँ अब मेनली अब पढाइभन्दा पनि त्यहाँको भेरियस एक्स्ट्रा करिकुलर एक्टिभिटिज, सो आई वाज इन्गेज इन अ लट अफ एक्टिभिटिज ड्युरिङ माई अन्डर ग्रेजुएट स्टडिज होइन। सो अब स्पोर्ट्सदेखि लिएर पोलिटिक्सदेखि लिएर अरे त्यसपछि हाम्रो रोबोटिक्स क्लबदेखि लिएर डिफ्रेन्ट काइन्ड्स अफ इभेन्ट्सहरूमा चाहिँ म पार्टिसिपेट नै गरिरहेको हुन्थेँ। अनि अन्टरप्रेनरसिपतिर चाहिँ त्यो फर्स्ट इयरमा पनि मैले सोसियल अन्टरप्रेनरसिप भनेर हर्ट प्राइज भन्ने कम्पिटिसनमा चाहिँ पार्टिसिपेट गरेको थिएँ। सो त्यस्तै त्यस्तै इभेन्टहरूले चाहिँ आइओईको एक्सपिरियन्सलाई बेटर बनायो भनौँ न, ओभरअल त्यो एउटा प्याकेज। अनि वाट आई वान्ट टु टेल अब आइओई एक्सपिरियन्सहरू अथवा भविष्यमा आइओईमा पढ्न पुल्चोक क्याम्पसमा पढ्न जान खोज्ने स्टुडेन्टहरूलाई भन्दाखेरि सो यु गो टु पुल्चोक टु लर्न होइन। त्यहाँ लर्न गर्दाखेरि चाहिँ यु लर्न फ्रम नट जस्ट फ्रम द टिचर्स तर त्यहाँको इन्भाइरोमेन्टबाट, त्यहाँको भेरियस एक्टिभिटिजहरूबाट, अनि त्यसपछि फ्रम द फ्रेन्ड्स द्याट इन्सर्कल यु। सो एकजनाले मलाई भन्नुभएको थियो, सो आई ह्याड अपियर्ड फर एमआइटीको इन्टरभ्यू ब्याचलर्स पछि। अनि त्यसको त्यो बेलामा चाहिँ एकजनाले मलाई के भन्नुभएको थियो भन्दाखेरि एमआइटी इज एमआइटी बिकज अफ द पिपल द्याट यु गेट सराउन्डेड विथ, सो यु गेट टु बास्क अन्डर द इन्टेलिजेन्स अफ अदर्स भनेर भन्नुभएको थियो कि। सो नेपालको केसमा पनि पुल्चोक पनि त्यही हो। सो टिचर्स एकदम वाउ असम हुन पनि सक्नुहुन्छ, नहुनु पनि सक्नुहुन्छ, तपाईँहरूको एक्सपेक्टेसन्स मिट गर्न पनि सक्नुहुन्छ, नगर्न पनि सक्नुहुन्छ, तर त्यहाँ आउने जुन चाहिँ एउटा कम्युनिटी स्टुडेन्टकै एउटा सर्कल हुन्छ नि त्यो चाहिँ ग्रेट हो। गजब गजब। कुनै पनि स्कुल क्या त, अब कुनै पनि स्कुल इट्स नट जस्ट टिचर नै होइन, इट्स नट जस्ट टिचर, इट्स स्टुडेन्ट, it's the activities, it's how student are like engaged होइन, how student को thought process are driven होइन त्यो स्कुलमा। र लाइक यो टप स्कुलहरू छ नि होइन, स्कुल अर युनिभर्सिटी वाट एभर वे से, उनीहरूलाई चाहिँ एउटा सरप्लस छ कि, किनभने दे अलरेडी गेट द बेस्ट स्टुडेन्ट्स होइन। अनि त्यसपछि त्यो लाइक गुगललाई एउटा सरप्लस छ नि त, एभ्रिबडी इज सर्चिङ इन गुगल, सो गुगल ह्याज द्याट नि होइन, द्याट सरप्लस। अनि दे नो वाट पिपल आर सर्चिङ, दे क्यान इम्प्रुभ बेस्ड अन द्याट। अब बिङलाई हेर्नु न तपाईँले, कसैले सर्चै गर्दैन, अब उनीहरूको त्यो उनीहरूलाई गाह्रो छ अलरेडी। सो दिस टप स्कुल्स आर ह्याभिङ द्याट बेनिफिट। सो हामीले कुरा चाहिँ के गरिरहेको छौँ भने इट्स लाइक स्टुडेन्ट मेनली होइन, हु सेप्स द स्कुल। अनि त्यसपछि इट्स अल्सो द स्टुडेन्ट हु सेप्स द स्टुडेन्ट है। सो द्याट्स वाट आई फेल्ट पनि। र मैले पनि आई हेभ बिन लाइक द स्कुल्स द्याट आई हेभ बिन थ्रु, आई थिङ्क मेरो क्यारेक्टर सेप हुनुमा द इसिएस एक्स्ट्रा करिकुलर्स नै धेरै नै इम्पोर्टेन्ट थियो। सो वेन यु आर स्कुल अल्सो फोकस इन्टु एक्स्ट्रा करिकुलर्स, great, it's awesome, like education journey को बारेमा त we can talk a lot, कति गर्न सकिन्छ हैन। I think one thing what I can add is मसुरको जर्नीमा चाहिँ so IOE has really been supportive. So त्यहाँको रोबोटिक्स क्लब जुन छ जुनमा चाहिँ म पनि इन्गेज थिएँ र most of my team members were also engaged it. So उहाँहरूले चाहिँ स्पेस र आफ्नो टुल्सहरू हामीलाई प्रोभाइड गर्नुभयो हैन। If it were not for that it would not have been possible. अनि हामीलाई स्पेस पनि प्रोभाइड गर्नुभयो कलेजले एउटा सर्टेन अमाउन्ट अफ टाइमको लागि। सो आई वुड अभियसली लाइक टु थ्याङ्क रोबोटिक्स क्लब पुल्चोक क्याम्पस अनि पुल्चोक क्याम्पस एज अ होल। Awesome. Guys, if you go to IOE, you can make next Mushoor. Cool. Okay, I think we about education बारेमा जति नै कुरा गर्न सकिन्छ, let's stop it here. Programming people अथवा techy people भनौँ न होइन, not specifically who writes code, they are quite busy that they don't have time for relationships and girlfriends होइन। हजुरलाई चाहिँ के लाग्छ, what do you think of relationships? खासमा चाहिँ अब इन्जिनियरिङ पढ्ने स्टुडेन्टहरूलाई नै अलि धेरै टाइम नहुनुपर्ने, तर नेपालमा इन्जिनियरिङ गर्दाखेरि टाइम नै टाइम हुन्छ होइन। नेपालमा चाहिँ किन भन्दाखेरि यु डोन्ट गेट इनफ असाइनमेन्ट्सहरू पनि हुँदैन। सो अघि नै भने जस्तै स्टुडेन्टले आफैले पढ्नुपर्ने हो। सो अब टिचर विल नट मोस्ट अफ देम दे डोन्ट गिभ यु असाइनमेन्ट्स होइन। सो आफै पढ्ने हो। ल्याब रिपोर्ट्सहरू पनि अब यहाँको अलिकति सिस्टम चाहिँ सो यु प्लेगियरिजम गर्न मिल्छ, साथीकै कपी गरेर कतिजनाले दिइराख्नुहुन्छ
हैन त्यो भइसकेपछि त्यसमा पनि आफ्नो इनपुट लाग्ने भएन भनेपछि क्लास बस्यो क्लासमा पढ्यो अनि यु गेट अ लट्स अफ फ्री टाइम अनि पुल्चोक के केस गर्ने भने धेरैजना त्यहाँ अब फिमेल टु मेल रेसियो नै एकदमै कम छ कि सो त्यही भएर चाहिँ पुल्चोक क्याम्पस अथवा इन्जिनियरिङ क्याम्पसहरूमा चाहिँ जुन चाहिँ त्यो वुमेन मेल टु फिमेलको रेसियो कम भएको हुनाले अलिक धेरैजना चाहिँ रिलेसनसिप्सहरूमा नबस्नु को कारण चाहिँ त्यो हुनसक्छ एउटा बेसिकली ओभरअलली पनि यो जोक जस्तै होला होइन प्रोग्रामर्स डोन्ट ह्याभ गर्लफ्रेन्ड भनेर भन्छ नि त त्यसो किन रहेछ भने आई अफ्टन आस्क दिस क्वेसन त तर आई थिङ्क रिलेसनसिप भन्न एउटा ब्युटिफुल डाइमेन्सन अफ लाइफ जस्तो लाग्छ मलाई चाहिँ होइन वेन यु फिल इट्स कन लाइक it's beautiful, it's like very important and a beautiful dimension of life नै हो नि त we are here because our parents had kind of relationship and then we are brought up beautifully because our parents had a beautiful bond so if it is good, if it is in a correct direction, then relationship is always beautiful ni ta so like do you have something to add relationship ko matter ma like how do you think of it अनि भ्युवर्सहरूलाई पनि if you have something to say relationship matter so obviously relationship is beautiful है so पढ्दै गर्दाखेरि so if you have someone whom you can confide with as a girlfriend नै छ केटाको केसमा भने so it will really be a great experience so पढ्दै गर्दाखेरि हैन so you can share things हैन अनि अब अझ यो हामीले यो कम्पनी चलाइराखेको मान्छेहरूलाई त तनाव हुन्छ फ्रस्ट्रेसन हुन्छ हैन कुनै पोइन्ट अफ टाइममा ब्रेकडाउन हुन खोज्छ सो इफ यु हेभ समन विथ हुम यु क्यान टक टु त्यो हुँदाखेरि चाहिँ एकदमै राम्रो नै हुन्छ obviously I believe that all engineers should get into relationship khatra engineers out there, find a girl and you can share your moments and not just girl, if you are a female engineer you should find a boy, don't date a girl being a girl, otherwise something different can happen. We can figure out that, I know. But that was a joke, guys. Okay, I think our time pani we are somewhere there. Yeah. What are your future plans? Future ma chai Mushoor, how you are continuing ke cha testo? So Mushoor ko case ma chai so because it's capital intensive initially, so obviously we are looking for investments right now अनि अब आफ्नो टाइम एन्ड एफोर्ट एन्ड मनी वी हेभ इन्भेस्टेड अब हामीले सक्ने जति हामीले इन्भेस्ट गरिसकेका छौँ त्यसमा सो अनि डिफ्रेन्ट कम्पिटिसन्सहरूबाट चाहिँ अब सिड फन्डिङहरू लोन्सहरू बिस्तारै बिस्तारै आउँदै नै छन् सो मसुरको जर्नी चाहिँ इट विल अभियसली टेक 2 to 3 years आई बिलिभ टु गेट इन्टु मार्केट होइन सो अलिकति ग्रेजुअल प्रोसेस नै हो अनि त्यो टाइमसम्म चाहिँ सो विल द टिम होल्ड भन्ने नि एउटा क्वेसन आउनसक्छ होइन विल आई बी देयर टु विथ मसुर भन्ने नि क्वेसन आउनसक्छ सो आई हेभ रिसेन्टली स्टार्टेड माई मास्टर्स इन पुल्चोक इट सेल्फ सो इन इन्फर्मेसन एन्ड कम्युनिकेसन इन्जिनियरिङ सो 2 yearsसम्म चाहिँ म यहाँ मजाले मसुरकै लागि टाइम दिएर बसिरहेको हुन्छु एन्ड मसुरमा चाहिँ अलिकति क्यास फ्लो नेगेटिभ हुने भएर इनिसियल्ली सो वी निड टु इन्भेस्ट इट फ्रम आवर ओन मनी सो अर्को हामीले साइड बाई साइड पनि सिमिलर टिमले चाहिँ अर्को जुन चाहिँ इन्डस्ट्रीमा क्यास फ्लो पोजिटिभ हुने सो त्यतातिर पनि हामीले अप्सन्सहरू एक्सप्लोर गरिरहेको छौँ सो प्रोजेक्टहरू चाहिँ पाइलट नै गरिरहेको छौँ टु हेल्प अस सस्टेन अनि टु ब्रिङ मसुर इन्टु रियालिटी Yeah, it's gonna come it's gonna come into reality र यो आइडिया लाइक एकदमै राम्रो छ होइन अब म चाहिँ के भन्छु भने even if you like cannot bring into reality, I think some industry or some production company should like host हजुरहरूको प्रोजेक्ट के त्यो चाहिँ आउनुपर्छ आई थिङ्क अब आई डोन्ट नो हाउ कस्ट इफेक्टिभ इट विल बी तर म नै एउटा डिभाइस लगेर मेरो मम्मीलाई दिन्थेँ कि इफ आई क्यान अफोर्ड द्याट अभियसली होइन इट्स नट बी टु कस्टी बट देन it's lovely device, effective one, great. एक्चुअली यो अहिले चाहिँ अब वुमेन सेन्ट्रिक मात्र हुनु पर्दैन जस्तै इफ यु आर स्टुडेन्ट हु इज स्टडिङ इन काठमाडौँ भ्याली जो चाहिँ घरबाट टाढा बसिरहेको छ रेन्टमा बसिरहेको छ भने यु क्यान मेक एन एक्स्ट्रा बक सो त्यो चाहिँ हाम्रो आइडिया हो कि सो एनी वान क्यान मेक एन एक्स्ट्रा बक कति टाइम लाग्छ लाइक मैले लाइक अब मसँग मसुरको आई हेभ द्याट डिभाइस होइन अनि मैले मसरुम फार्मिङ गरिरहेको छु मैले एक दिनमा चाहिँ कति टाइम दिनुपर्छ होला
सो एक दिनमा यु सुड नट गिभ 1 घन्टाभन्दा बढी दिनु पर्दैन टाइम. It's just 1 hour time. 1 hour पनि maximum. अच्छा के चाहिँ गर्नुपर्छ खासमा? सो दे विल बी अ चेकलिस्ट जस्तै यो टाइममा चाहिँ यो गर्नुहोस् भनेर जस्तै पानी रिफिल गर्नुहोस् त्यति मात्र हो. भित्र मसरुम आफै ग्रो भइराखेको हुन्छ. पावर अफ आइओटी. पावर अफ आइओटी. सो अनि तपाईँहरूले त्यो डेटा ग्राब गरेर अनि त्यसपछि त्यसलाई फर्दर इम्प्रुभ पनि गरिरहनु भएको हुन्छ. अभियसली त्यो त गर्नै पर्यो यस्तो कम्पिटेटिभ वर्ल्डमा. एल्स त्यो डिभाइस र अरू डिभाइस बिच केही फरक नै हुँदैन. कन्टिन्युसली त्यसलाई इम्प्रुभ गराउने, कन्टिन्युसली इल्ड र त्यसको पर्फर्मेन्सलाई इम्प्रुभ गराउने, डिफ्रेन्ट लोकेसन्समा चाहिँ कस्तो पर्फर्म गर्छ भन्ने डेटाहरू कलेक्ट गरिराख्ने अनि त्यसको बारेमा चाहिँ इन्फर्मड डिसिजन्सहरू बनाउने. जस्तै हाम्रो रिसर्च सेन्टरहरूमा चाहिँ एउटा डिभाइसमा कस्तो हुन्छ, एउटा डिभाइसमा चाहिँ हाम्रो त्यहाँ R&D भइरहेको हुन्छ. सो इफ आवर रिसर्च अब हाम्रो मानौँ कि हाम्रो रिसर्चर्सहरूले चाहिँ फाइन्ड गर्नु हो कि सो दिस इज द बेस्ट कन्डिसन फर दिस मसरुम टु ग्रो भनेर थाहा पाउनु भनेपछि त्यो चाहिँ रेप्लिकेबल भयो थ्रु आउट द वर्ल्ड. जुन पनि कुरामा हाम्रो डिभाइस छ त्यसमा चाहिँ त्यो कन्डिसन रेप्लिकेट गर्न मिल्छ. मलाई लाइक यो म चाहिँ कसरी रिलेट गर्छु भने त यो गिटहबको यु डेफिनेटली नो आई गेस होइन. गिटहब छ अनि त्यसमा चाहिँ दे हेभ ए रिपोजिटरी होइन. अनि त्यसपछि त्यसको ब्रान्च कतिले क्रिएट गरेर मेबी फ्रम साउथ अफ्रिका सम फार्मर इज रिपोर्टिङ डेटा होइन एन्ड सम फ्रम अदर क्लाइमेट अदर रिजन इज रिपोर्टिङ डेटा होइन. अनि त्यसपछि त्यसरी चाहिँ अनि त्यो डेटाको बेसिसमा चाहिँ इफ द्याट इज दि गुड वान, इफ द्याट इज द करेक्ट वान आफ्टर लाइक चेकिङ इट दे मर्ज इन्टु दि मास्टर ब्रान्च के. अनि त्यसपछि त्यो भएपछि त त्यो एरियाको त सबको लागि त त्यो त बेटर भयो नि त त्यो टेक्नोलोजी त. द्याट इज स्विट. हजुरले लाइक इज इट लाइक अब मलाई चाहिँ बेसिकली आइओटीको आइडिया हुँदा के छ भने वी प्रोग्राम ए अर्डिनो अनि त्यसपछि वी बिल्ड ए सिस्टम होइन. हाम्रो मसरुममा के युज भएको छ खासमा लाइक रास्पबेरी पाई आई डोन्ट थिङ्क त्यो पनि होला के युज. सो हामीले चाहिँ एउटा चिपमा काम गरिरहेको छौँ. एभिआर चिप आउँछ अनि आफ्नै डेभलपमेन्ट बोर्ड चाहिँ हामीले बनाएर अनि त्यसमा हाम्रो अब जे चाहिन्छ जस्तै के पेरिफेरल्सहरू हुन्छ होइन त्यो नेसेसिटी अनुसार नै डिजाइन गरेर जस्तै हाम्रो सेन्सर्सहरू के एड्रेस गर्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ कस्टमाइज्ड नै हो त्यो. सो हाम्रै मोडल नै हो, आफ्नै मोडल नै हुने भयो. त्यो चाहिने अब चिप्सहरू त हामीले म्यानुफ्याक्चर गर्न सक्दैनौँ अहिले. चिप्सहरू सानो चिप्सहरू चाहिँ हामी किनेर ल्याउँछौँ अनि त्यो होल मोडल चाहिँ हामीले आफ्नै मसुरको लागि भनेर टेलर गरेर बनाउँछौँ. अब आइओटी भन्नु छ त्यहाँ चाहिँ डिफ्रेन्ट टेक्नोलोजी स्ट्याकमा काम गर्नुपर्ने हुन्छ. जस्तै कम्युनिकेसन डेटा चाहिँ कसरी फ्लो हुन्छ होइन हार्डवेयर लेभलबाट यता अब इन्टरनेटको लेभलसम्म जाँदाखेरि त्यो जम्मै स्ट्याकहरूमा चाहिँ काम गर्नुपर्ने हुन्छ. अच्छा इट्स नट जस्ट बाई एन अर्डिनो एन्ड प्रोग्राम इट एन्ड देन मेक अ डिभाइस. नट द्याट इजी. तर सुरु त त्यसरी नै गर्ने हो नि होइन. त्यसरी नै पाइलट गर्दाखेरि टेस्ट गर्दाखेरि चाहिँ Arduino is obviously easy to use होइन. अनि अलिकति मजाले युज गर्दै गएपछि अब त्यसको लिमिटेसन्सहरू आउँछ एन्ड देन वी निड टु स्विच बनाउनु पर्यो. हो cool. It's sweet. I'm really humbled है. अब हजुरले टाइम दिनुभयो होइन. अनि आई नो यु आर भेरी बिजी अहिले पनि आफ्टर इभेन्ट युआर गोइङ समवेयर होइन. अनि त्यसपछि यु ह्याड लाइक दिस कम्पिटिसन रनिङ ओभर त्यही पनि यु केम इन्टु. इट्स सो हम्बल अफ यु. अनि आई वाज रियली एक्साइटेड टु टक टु यु होइन. त्यो अस्ति हाम्रो इभेन्ट सक्ने साथै मेबी आएर अनि त्यसपछि कुरा गरौँ भन्ने सोचेको थिएँ मैले चाहिँ होइन. बट आवर टिम हामी यता खाना खानु आएर अनि त्यसपछि वी ह्याड लाइक ग्रेट टाइम होइन. त्यति बेला सब कुरा भसक भयो. अनि कबिरसँग पनि भेट भएन होला. त्यो कबिरसँग त कुरा भयो. यु वर अल्सो इटिङ त्यति बेला. आइसिटी अवार्डको टिम त्यति बेला मजाले खाँदै थियो नि तिमीहरू. दिनभरिको एकैचोटि. यु गाइज यु वर्किङ सो हार्ड कि त्यति बेला. इट्स सो कोल. त्यो दिन पनि म चाहिँ बिचमा त्यो प्राइज लिएर प्राइज चाहिँ अर्को साथीलाई दिएर अनि गइहाल्नु भएको हो. गइहालेको थिएँ. सो अर्को एउटा काम थियो इम्पोर्टेन्ट अनि निस्किहाल्नु परेको थियो त्यो बेला. होल सेसन चाहिँ मैले एटेन्ड गर्न पाइनँ. रियली बिजी म्यान. त्यो चाहिँ स्पेसिफिकली एउटा सर्टेन हुन्छ त्यस्तो काम हुन्छ. आई अल्सो नो लाइक कोही बेला होइन अब म के अरे साथीहरू भेला भएर हुन्छन् कि अनि कुरा गरेर हुन्छौँ नि त हामी. अब इट्स लाइक हाई स्कुल फ्रेन्ड हुनु होइन कस्तो बन्ड हुन्छ भनेर. अनि बिचमा के काम परिदिन्छ जानु पर्यो भनेर जानै पर्छ होइन. अनि त्यसपछि छोडेर हिँडा जस्तो हुन्छ. बट इट्स लाइक अब इम्पोर्टेन्ट कुराहरू त गर्नै पर्यो नि. वी हेभ टु सेट अ ब्यालेन्स इन लाइफ. बट अल आई वान्ट टु से इज थ्याङ्क यू भेरी मच. आई एम सो हम्बल्ड. अनि वेन वी रिच गेस्ट वेन दे जस्ट
agree to come and talk to. कस्तो खुसी लाग्छ कि. Yeah. And thank you for that खुसीको moment दिनुभएकोमा. Ah. Thank you so much. I have a small gift package for you. And we have something inside. Okay. I just Thank want you to so hand much. this to you. Thank you, ICT. Living with ICT. Yeah, it's living with ICT. I'm the small part of it. Okay. Thank you. सक्यौँ हामीले podcast. Yeah. Thank you so much for having me over. Thank you so much for watching this episode of our podcast. I really hope that you like it. If you want to watch another episode, you can click the video displaying somewhere here in the screen. And you can also subscribe our channel by clicking that round beautiful logo. I really hope that you subscribe us. Thank you so very much. I'll see you in the another episode.